नमस्कार, स्वागत है यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा फर्स्ट फोर सेन्ट्रल मोमेन्टलाई डिस्क्रिट सिरिजमा कसरी क्याल्कुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र फर्स्ट फोर सेन्ट्रल मोमेन्ट भनेको μ1, μ2, μ3 र μ4 हो। र हामीले यो भन्दा अघिको भिडियोमा फर्स्ट फोर सेन्ट्रल मोमेन्ट इन्डिभिजुअल सिरिजमा क्याल्कुलेट गर्न सिकिसकेका छौँ। र डिस्क्रिट सिरिजमा हामीले फर्स्ट फोर सेन्ट्रल मोमेन्ट क्याल्कुलेट गर्न अर्थ मोमेन्ट जसलाई μr ले रिप्रेजेन्ट गरिन्छ त्यसको हेल्प लिन्छौँ। र μr इज इक्वल्स टु समेसन एफ इन्टु एक्स माइनस एक्स बार को पावर आर डिभाइड बाई एन, यो फर्मुलाको युज गर्छौँ। र यसमा आर को भ्यालु 1 देखि 4सम्म राख्छौँ, त्यसले नै फर्स्ट फोर सेन्ट्रल मोमेन्ट दिन्छ। र हाम्रो यो एक्स बार जुन अर्थ मोमेन्टमा युज भएको छ यो भनेको मिन हो, र यसलाई निकाल्न समेसन एफ एक्स डिभाइड बाई एन यो फर्मुलाको युज गर्छौँ डिस्क्रिट सिरिजमा हामी। र अर्थ मोमेन्टमा आरको भ्यालु 1 राख्दाखेरि μ1 इज इक्वल्स टु समेसन एफ एक्स माइनस एक्स बार डिभाइड बाई एन यो फर्मुला बन्छ। र त्यसै गरी आरको भ्यालु 2 राख्दाखेरि समेसन एफ एक्स माइनस एक्स बारको होल स्क्वायर डिभाइड बाई एन। र त्यसै गरी आरको भ्यालु 3 राख्दाखेरि μ3 इज इक्वल्स टु समेसन एफ एक्स माइनस एक्स बारको पावर क्युब डिभाइड बाई एन। र आरको भ्यालु 4 राख्दाखेरि μ4 इज इक्वल्स टु समेसन एफ एक्स माइनस एक्स बारको पावर 4 डिभाइड बाई एन यो फर्मुला बन्छ। र हामीले यही μ1, μ2, μ3, μ4 निकाल्न यही फर्मुला युज गर्छौँ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र कसरी फर्स्ट फोर सेन्ट्रल मोमेन्ट डिस्क्रिट सिरिजमा क्याल्कुलेट गर्ने त्यसको लागि हामीलाई यहाँ प्रब्लम एउटा प्रोभाइडेड छ, जसमा हामीलाई फर्स्ट फोर सेन्ट्रल मोमेन्ट निकाल्नु पर्ने छ यसरी डिस्क्रिट सिरिजको डाटाबाट। र त्यसको लागि सुरुमा हामीले मिनलाई क्याल्कुलेट गर्छौँ टेबल बनाएर। र टेबल सुरुमा बनाउँछौँ, टेबल नै हाम्रो मुख्य पार्ट हो सुरुमा। र टेबलमा हामीले मिन निकाल्नको लागि एक्स एफ एफएक्स राख्छौँ, किनभने समेसन एफएक्स डिभाइड बाई एन गर्दाखेरि मिन आउँछ र फ्रिक्वेन्सीलाई सम गर्दाखेरि एनको भेल्यु आउँछ। र त्यसै गरी एक्स माइनस एक्स बार, त्यसै गरी एफ एक्स माइनस एक्स बार जुन हामीलाई μ1 निकाल्न चाहिन्छ, त्यसै गरी एफ एक्स माइनस एक्स बारको होल स्क्वायर एफ2 निकाल्न लाई आवश्यक पर्छ, र एफ एक्स माइनस एक्स बार किप जुन हामीलाई μ3 निकाल्न काम लाग्छ, र एफ एक्स माइनस एक्स बारको पावर 4 जुन हामीले μ4 लाई क्याल्कुलेट गर्न युज गर्छौँ। र यो टेबलमा हामीले बनाउनुपर्छ। र अब टेबलमा यो कुरा इन्क्लुड हुने भएपछि हामीले यसको भ्यालु लेख्छौँ, भेरिएबल को भ्यालु यसरी 10, 15, 20, 25 र 30। यहाँ यसलाई क्याल्कुलेसन टेबल फर सेन्ट्रल मोमेन्ट लेख्यो भने अझ बेटर हुन्छ। र फ्रिक्वेन्सी को भ्यालु भनेको 10 को करेस्पोन्डिङ फ्रिक्वेन्सी 1 छ, 15 को 5, 20 को 6, 25 को 5 र 30 को 3 यसरी। र एफ र एक्सलाई हामीले मल्टिप्लाई गर्नुपर्ने छ भेरिएबल र फ्रिक्वेन्सीलाई। 10 × 1 गर्दा 10, 15 × 5 गर्दा 75, 20 × 6 गर्दा 120 र 25 × 5 गर्दा 125 र 30 × 3 गर्दा 90। त्यसै गरी अब एक्स माइनस एक्स बार को भ्यालु निकाल्न हामीलाई एक्स बार निकाल्नु पर्ने छ। र एक्स बार को लागि हामी समेसन एफ एक्स डिभाइड बाई एन यो फर्मुला युज गर्छौँ डिस्क्रिट सिरिज को लागि। र समेसन एफ एक्स को भ्यालु हामीसँग यसरी जोड्ने हो भने, सबै भ्यालुलाई जोड्ने हो भने 420 पाउँछौँ। र एन अथवा समेसन एफ को भ्यालु हामी 20 पाउँछौँ। र समेसन एफ एक्स को भ्यालु हामीसँग 420 डिभाइड बाई एन भनेको 20, यसले हामीलाई मिन को भ्यालु 21 दिन्छ। र यो पछि अब हामीले यो भेरिएबल को भ्यालु माइनस मिनलाई घटाउँदै लेख्छौँ। र 10 माइनस 21 गर्दाखेरि -11 त्यसैगरी 15 - 21 गर्दाखेरि -6 त्यसैगरी 20 - 21 गर्दाखेरि -1 र 25 - 21 गर्दा 4 र 30 - 21 गर्दा 9 यसले भ्यालु दिन्छ र त्यसैगरी अब x - बारलाई हामीले फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नु छ र 11 -11 into 1 गर्दा -11 त्यसैगरी 5 into -6 गर्दा -30 6 into -1 गर्दा -6 5 into 4 गर्दा 20 र 3 into 9 गर्दा 27 र त्यसैगरी अब x - x बार को स्क्वायर गरेर फ्रिक्वेन्सी सँग मल्टिप्लाई गर्ने भन्नुको मतलब -11 को स्क्वायर into 1 गर्ने -11 को स्क्वायर भनेको +121 into 1 गर्दा 121 यसरी पाउँछौं र त्यसपछि -6 को स्क्वायर गर्ने त्यसको स्क्वायर गर्दा +36 आउँछ 36 into 5 गर्दाखेरि 180 पाउँछौं र त्यसैगरी -1 को स्क्वायर into 6 गर्दाखेरि +6 र 4 को स्क्वायर into 5 गर्दाखेरि 80 र त्यसैगरी 9 को स्क्वायर into 3 गर्दाखेरि 243 र अब त्यसपछि x बार को क्यूब into f गर्ने हो x बार को भ्यालु हामीसँग -11 छ -11 को क्यूब गर्दा -1331 आउँछ र यसलाई 1 ले मल्टिप्लाई गर्ने हो भने -1331 नै आउँछ र त्यसैगरी -6 को क्यूब गर्दाखेरि र त्यसलाई 5 सँग मल्टिप्लाई गर्दा हामी यसको भ्यालु -1080 पाउँछौं र त्यसैगरी -1 को क्यूब गरेर 6 सँग मल्टिप्लाई गर्दा -6 पाउँछौं र 4 को क्यूब into 5 गर्दाखेरि 320 र त्यसैगरी 9 को क्यूब into 3 गर्दा 2187 पाउँछौं र त्यसैगरी अब x बार को पावर 4 गर्दा यसले भ्यालु पोजिटिभ दिन्छ किनभने नेगेटिभ भ्यालु को इभन पावर भयो भने त्यसले पोजिटिभ भ्यालु दिन्छ र नेगेटिभ भ्यालु को अड पावर भयो भने त्यसले नेगेटिभ नै भ्यालु दिन्छ र x बार को पावर 4 into f गर्नु छ हामीलाई त्यसको लागि x बार भनेको हाम्रो पहिलो अब्जर्भेसनको लागि -11 छ -11 को पावर 4 into 1 गर्दाखेरि 14641 त्यसैगरी -6 को पावर 4 into 5 गर्दाखेरि 6480 त्यसैगरी -1 को पावर 4 into 6 गर्दा 6 र 4 को पावर 4 into 5 गर्दाखेरि 1280 र 9 को पावर 4 into 3 गर्दाखेरि 19683 पाउँछौं र यो पछि हामीले यो x बार यसलाई यसको सबै भ्यालुलाई जोड्छौं यसरी समेसन x बार यसको भ्यालु हामी 0 पाउँछौं र त्यसैगरी समेसन x बार को स्क्वायर यसको पनि भ्यालु निकाल्छौं यसको भ्यालु हामी 630 पाउँछौं र समेसन x बार को क्यूब यसको भ्यालु पनि क्याल्कुलेट गर्छौं यो सबैलाई जोड्दाखेरि यसको भ्यालु 90 पाउँछौं र समेसन x बार को पावर 4 गर्दाखेरि यसको भ्यालु हामी 42090 यो भ्यालु पाउँछौं र अब यो निक्लिसकेपछि अब हामीले फर्स्ट 4 सेन्ट्रल मोमेन्ट निकाल्न फर्मुला युज गर्छौं देन μ1 भनेको समेसन x बार डिवाइड बाइ n यो हाम्रो फर्मुला हो र समेसन x बार को भ्यालु हामीसँग 0 छ डिवाइड बाइ n को भ्यालु हामीसँग 20 छ यो गर्दा यसको भ्यालु 0 र त्यसपछि हामीले अब μ2 को भ्यालु निकाल्छौं र त्यसैगरी μ2 = समेसन एक्स माइनस एक्स बार को स्क्वायर डिवाइड बाई एन र सँगसँगै एफ एक्स माइनस एक्स बार को स्क्वायर हामीसँग 630 छ भ्यालु डिवाइड बाई एन भनेको 20 यसको भ्यालु हामी 31.5 पाउँछौँ र त्यसै गरी म्यु 3 इज इक्वल्स टु समेसन एफ एक्स माइनस एक्स बार को क्यूब डिवाइड बाई एन र यसको भ्यालु समेसन एफ एक्स माइनस एक्स बार को होल क्यूब को भ्यालु हामीसँग 90 छ 90 डिवाइड बाई 20 यो गर्दा 4.5 र त्यसै गरी म्यु 4 भनेको समेसन एफ एक्स माइनस एक्स बार को पावर 4 डिवाइड बाई एन इज इक्वल्स टू हाम्रो यसको भ्यालु 42090 डिवाइड बाई 20 यसको भ्यालु 2104.5 पाउँछौँ क्याल्कुलेटरमा यो भ्यालु थिच्ने भने र यो म्यु 1 म्यु 2 म्यु 3 र म्यु 4 नै हाम्रो 4 सेन्ट्रल मुभमेन्ट हो र यसकै भ्यालु हामीलाई क्याल्कुलेट गर्नु भनेर क्वेशनमा सोधेको एकदमै सजिलो छ। यसलाई क्याल्कुलेट गर्न तपाईहरुले विशेष रूपमा यो फर्मुला जान्नु पर्यो अर्थ मोमेन्ट र अर्थ मोमेन्टमा आर को भ्यालु 1 2 3 4 राख्दाखेरि यो फर्मुला आउँछ भनेर थाहा पाउनु पर्यो र विशेष यही फर्मुलाबाट हामी μ1 μ2 μ3 μ4 लाई क्याल्कुलेट गर्छौं र त्यसको लागि सुरुमा हामीले मीन लाई क्याल्कुलेट गर्छौं यसरी टेबल बनाएर यो टेबलमा र मीन क्याल्कुलेट गरिसकेपछि x - x बार त्यसैगरी f x - x बार f x - x बार को स्क्वायर f x - x बार को क्यूब र f x - x बार को पावर 4 यसको भ्यालु निकाल्छौं र फर्मुलामा हाल्नेबित्तिकै हामीले इजिली μ1 μ2 μ3 μ4 क्याल्कुलेट गर्न सक्छौं। एकदमै सजिलो छ, यसलाई हेर्नु होला बुझ्नु होला र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा 3-4 पटक प्र्याक्टिस गर्नु होला किनभने यो यस्तो खालको प्रब्लम अथवा क्वेशनहरु एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छन्। प्राय बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यस्तो क्वेशन सोधिरहेको हुन्छ र यो भिडियोलाई ध्यान दिएर हेर्नु होला बुझ्नु होला र प्र्याक्टिस गर्नु होला र यो भिडियो हेर्दा तपाईहरुलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसैगरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीले आफ्नो जिज्ञासा समस्याहरु पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईहरुलाई गराउने छौं र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला। धन्यवाद।